शल्यक्रिया केवल प्रक्रिया होइन, यो कसैको जीवन परिवर्तन गर्ने अवसर हो। जहाँ हरेक धड्कनको मूल्य हुन्छ, त्यहाँ एक सर्जनले आफ्नो निर्णयले जीवन लेख्छ। सयौं केसहरू, हजारौं जीवनहरू, जहाँ हरेक अनुभवले बनाउँछ अझ सटीक निर्णय। आउनुहोस्, भेटौं यस्तै एक अनुभवी सर्जनलाई र जानौं उनको यात्राभित्र लुकेको समर्पण र सीप। नमस्ते, मेरो नाम डाक्टर जाहिद अन्सारी हो। म एउटा आँखा रोग विशेषज्ञ एवं अक्लोप्लास्टिक सर्जन हो। के तपाईँलाई थाहा छ अक्लोप्लास्टी भनेको के हो? अक्लोप्लास्टी भनेको आँखाको एक विशेष सुपर स्पेशलिटी ब्रान्च हो, जस अन्तर्गत हाम्रो आँखा वरिपरिका समस्याहरू पर्छन्। जस्तै आँखाका पलकहरू, आइलिड्स, आँसु बग्ने नली जसलाई हामी टियर डक भन्छौँ, त्यसका समस्याहरू, आँखा वरिपरि रहेका मांसपेशीका समस्याहरू, हड्डीका समस्याहरू र त्यसै गरी आँखा वरिपरि रहेका फेसका भागका समस्याहरू पर्ने गर्छन्। त्यसकारण तपाईँलाई आँखा सम्बन्धी कस्तो समस्या परेमा अक्लोप्लास्टिक सर्जनसँग परामर्श लिनुपर्छ। यदि तपाईँको आँखाको पलक तल झरेको छ भने, जसलाई हामी टोसिस भन्छौँ, यदि आँखाको पलकहरू बाहिर अथवा भित्र गएको छ, जसलाई हामी एक्ट्रोपियन इन्ट्रोपियन भन्छौँ, जसले गर्दा आँखा रातो हुन्छ र आँखाबाट धेरै पानीहरू आउने गर्छन् र आँखाको दृष्टि पनि धमिलो हुन्छ। यदि तपाईँको आँखा वरिपरि चोट लागेर कुनै किसिमको घाउहरू भएको छ या हड्डीमा समस्याहरू भएको छ भने, यदि तपाईँको आँखाबाट धेरै आँसु जाने भएको छ, जसको कारणहरू आँखाको आँसु बग्ने नलीहरू ब्लक भएको छ भने, र साथै यदि तपाईँलाई कृत्रिम आँखा लगाउनु पर्ने अवस्था देखिएको छ भने अक्लोप्लास्टिक सर्जनसँग परामर्श लिनुपर्छ। त्यसै गरी अक्लोप्लास्टिक सर्जनले आँखा वरिपरि रहेका कस्मेटिक समस्याहरूको पनि समाधान गर्छन्। जस्तै यदि तपाईँको आँखा वरिपरि रिङ्कल्सहरू भएको छ भने त्यसको लागि इन्जेक्सन बोटुलिनम टक्सिनहरू लगाइन्छ। यदि आँखाको क्रिजहरू, आइलिडको क्रिजहरू बनाउनु पर्यो भने त्यस सम्बन्धी सर्जरीहरूको लागि पनि अक्लोप्लास्टिक सर्जनसँग परामर्श लिनुपर्छ। निष्कर्षमा भन्नुपर्दा अक्लोप्लास्टी सम्बन्धी समस्याहरू सही समयमा उपचार गरेमा आँखालाई स्वस्थ राख्न सकिन्छ र दृष्टि पनि जोगाउन सकिन्छ। धन्यवाद।